यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव करतेति नैयायिका अर्हन् नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयंबो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नारदः कृतवान् प्रश्न पुनरेव तपोधनाः विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानसः। तब सुतजी महाराजले भन्नुभयो, हे शिष्यहरू, विष्णु र कृष्णको संवादलाई सुनेर अत्यन्त रमाउनु भएका नारदजीसित फेरि पनि प्रश्न सोध्ने काम गर्नुभयो नारदजीले। नारदजीले भन्नुहुन्छ, हे भगवान, जब भगवान विष्णु वैकुण्ठ गइसके पछाडि, वैकुण्ठमा फर्किसके पछाडि अब कुन कुन प्रकारका कर्महरू भए त्यो कुरालाई मलाई सुन्ने इच्छा भइरहेको छ। जब आदि पुरुष भगवान विष्णु र कृष्णको जो वृत्तान्तलाई सुनिसके पछाडि सबै प्राणीको कल्याण गर्नेवाला यो कुरा अवश्य पनि छ। नारदको वचनलाई सुनेर अत्यन्त प्रसन्न भएर नारायण भगवानले नारदलाई जगतलाई नै आनन्द दिने खालको कथालाई सुनाउनका लागि प्रारम्भ गर्नुभयो। तब भगवान श्री नारायणले भन्नुहुन्छ, जब भगवान विष्णु वैकुण्ठमा पुग्नुभयो, त्यहाँ पुगिसके पछाडि त्यो अधिमासलाई आफू भएको स्थानमा बसाल्न थाल्नुभयो। तब त्यो अधिमास पनि वैकुण्ठको बास पाएर अत्यन्त रमाउन थाल्यो, अत्यन्त प्रकारले खुसी हुन थाल्यो। तब 12 महिनाको अधिपति भएर 12 महिनाको राजा भएर भगवान विष्णुका साथमा सदा सर्वदा वैकुण्ठ लोकमा बसिरह्यो। तब 12 महिनालाई मलमासमा अथवा मलमासलाई 12 महिना मध्ये सर्वश्रेष्ठ बनाइसके पछाडि भगवान विष्णु मनमनै अत्यन्त सन्तुष्ट हुन थाल्नुभयो। तब भगवान कृष्ण र अर्जुनको संवादलाई निरन्तरता दिँदै जब भगवान कृष्णले अर्जुनका समक्षमा यी कुराहरू बताउँदै गइसके पछाडि अर्जुनको प्रसन्नता अथवा अर्जुनको प्रार्थनाबाट प्रसन्न हुनुभएका भगवान श्रीकृष्णले भन्न थाल्नुभयो। युधिष्ठिर र द्रौपदीतिर हेर्दै भन्न थाल्नुहुन्छ, आफू अत्यन्त कृपा पात्र भएर भन्न थाल्नुभयो भगवान कृष्णले युधिष्ठिर र द्रौपदीका समक्षमा। भगवान श्रीकृष्णले भन्नुभयो, तब भगवान श्रीकृष्णले युधिष्ठिरजी र द्रौपदीका समक्षमा भन्न थाल्नुभयो पञ्चपाण्डवहरूका समक्षमा, हे राजाहरू हो, हे मेरा प्यारा भक्तहरू हो, हजुरहरू वनवासमा आइसके पछाडि पनि वनवासमा आएर धेरै दुःखलाई पाउनुभयो, किनभने हजुरहरूले पुरुषोत्तम महिनाको यो सत्कारलाई गर्नु भएन। पुरुषोत्तम महिना आयो गयो तर हजुरहरूलाई कुनै पनि पत्तो भएनछ। त्यसै कारणले हजुरहरूले यो दुःखलाई भोगिरहनु परेको छ। वृन्दावन कलानाथ वल्लभः पुरुषोत्तमः प्रमादात् गतवान् मासो भवतां काननौ कसाम। तब वृन्दावनको सभाका स्वामी अधिपति भगवान पुरुषोत्तमले अत्यन्त श्रेष्ठ मान्नु भएको यो महिना हजुरहरूले त अल्छी गरेर नै बिताउनु भएछ। पुरुषोत्तम मास आइगएको हजुरलाई कुनै पनि पत्तो भएनछ। जब भीष्मदेखि द्रोणदेखि र कर्णदेखि डराएर व्याकुल हुनुभएका, भएर द्वेषले अत्यन्त रिसाउन थाल्नुभएका, भएर द्वेषले अत्यन्त गुप्त हुनुभएका हजुरहरूले यो पुरुषोत्तम महिना आयो गयो, यो बितेको हजुरहरूले पत्तै पाउनु भएनछ। कृष्ण द्वैपायन व्यासबाट प्राप्त भएको विद्याको आराधनामा तत्पर भएका अथवा त्यो प्रकारको कर्मलाई सिद्ध गर्नका लागि तत्पर हुनुभएका लडाका अर्जुन पनि इन्द्र किल पर्वतमा गइसके पछाडि ती अर्जुनका वियोगले खिन्न भएका तपाईहरूले पुरुषोत्तम महिना आएको पनि थाहा पाउनु भएन, गएको पनि थाहा पाउनु भएन, किनभने अर्जुनको बिछोडबाट हजुरहरू अत्यन्त खिन्न हुनुभएको थियो। तसर्थ अब तपाईहरूले के गर्नुपर्दछ भने अब आफ्नो भाग्यलाई मात्र भरोसा गर्नुपर्ने हुन्छ, किनभने पुरुषहरूको जस्तो भाग्य छ सधैँ त्यस्तै भाग्यलाई प्राप्ति गर्ने इच्छा हुनुपर्दछ। भाग्य अनुसार सम्पूर्ण कर्म निर्धारित हुन थाल्दछ। त्यसकारण भाग्यबाट उब्जेको जुन प्रकारको फल छ त्यो अवश्य नै पाइन्छ र त्यो अवश्य नै भोग्नुपर्ने हुन्छ, किनकि सुख दुःख भय कल्याण यी सबै मानिसहरूले
भाग्यबाटै अथवा भाग्य अनुसार नै प्राप्त गर्दछन्। त्यसै कारणले भाग्यमा भरोसा राख्ने तपाईहरू सधैँ भाग्यमा नै भरोसा राखेर बसिरहनु पर्ने अवस्थाको सिर्जना भइरहेको छ। अथा परम प्रवक्ष्यामि भवतां दुःख कारणम् सेतिहासं महाराज श्रूयतां मन्मुखादहो। अब म हजुरहरूका समक्ष दुःखको आश्चर्यजनक अर्को कारणलाई, अर्को जुन कारण छ त्यो कारणलाई हजुरका समक्ष बताउने प्रयत्न गर्नेछु। मबाट हजुरहरूले त्यो कारण सुन्नुहोस्। भगवान श्रीकृष्णले भन्नु थाल्नुभयो, पाञ्चालियम महाभागा पूर्वजन्मनि सुन्दरी मेधाविद बीजमुख्यस्य पुत्री जाता सुमध्यमा। यो अति भाग्यमानी जो पाञ्चाली द्रौपदी पूर्व जन्ममा ब्राह्मणहरूमध्ये अत्यन्त श्रेष्ठ मेधावी ऋषिकी अत्यन्त राम्री र अत्यन्त सुन्दर सन्तान अथवा छोरी थिइन्। हे राजन, समय बित्दै गइसके पछाडि आज भोलि गर्दै समय बित्दै गयो। जब यिनी 10 वर्षकी भइन् तब यिनी रूपले र सौन्दर्यताले अथवा आफ्नो शारीरिक आकारले अत्यन्त सुन्दर हुन थालिन्। यिनीमा चतुर्गुण अत्यन्त थियो। यिनी बाबुकी एउटी मात्र छोरी थिइन्। त्यसै कारणले गर्दा आफ्नो पिताजीबाट अत्यन्त प्रेमलाई प्राप्त यिनले गरेकी थिइन्। यिनी अत्यन्त बाठी पनि थिइन्, अत्यन्त राम्रो शील र स्वभावले भरिएकी पनि थिइन् र अत्यन्त आफ्नो पिताजीका लागि प्यारो पनि थिइन्। जब बाबु मेधावी यसलाई सधैँ सन्तान छोरालाई र छोरीलाई समान प्यार गर्ने अथवा छोरालाई र छोरीलाई बराबर प्रेम गर्ने पिताजी हुनुहुन्थ्यो। कहिले पनि हप्की तप्की नगर्ने, कहिले पनि गाली नगर्ने, कहिले पनि डर धम्की नदेखाउने पिताजीको बानी थियो। यिनी यसरी बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदा विभिन्न प्रकारका साहित्य शास्त्रहरूमा कुशल तथा नीतिशास्त्रमा पनि अत्यन्त प्रवीण हुन थालिन्, अत्यन्त विद्वान हुन थालिन्। त्यसैले आमा पहिले नै स्वर्गवास भइसकेको त्यो दुःखलाई हटाउनका निम्ति पिताजीले अत्यन्त प्रेम गर्नुभयो। अत्यन्त प्यारका साथमा सन्तान अथवा छोरीलाई बढाउँदै जानुभयो। त्यसै कारणले पिताजीले राम्रोसँग पालन पोषण गर्नुभएको थियो। यस्ता प्रकारले छरछिमेकका साथीहरूले पनि त्यो सुखलाई देखेर आफ्ना सन्तानबाट कसरी यो सुखको प्राप्ति गर्न सकिन्छ भन्ने कुरालाई मनमा नै अन्य छरछिमेकीहरूले पनि विचार गर्दै जान थाले। तब ती बालिकाले पिताजीको साथमै रहेर पनि अब कहिले विवाह होला, कहिले राम्रा सन्तान उत्पादन गर्न सकुला, कहिले राम्रो पतिलाई वरण गर्न सकुला भनेर विचार गर्दै दिनहरूलाई बिताउन थालिन्। पिताजीको प्रेमबाट अत्यन्त राम्रोसँग हुर्किएकी उनले अब कहिले विवाह हुनेछ भनेर यस्तै तर्कनाहरू मनमा नै गर्न थालिन्। उनले यस्तै प्रकारको मनोरथ गरिन्, हे भगवान, पहिले मेरो विवाह हुन लागेको थियो, विवाह हुन सकेन, अब विवाहका लागि कुन देवताको उपासना गरौँ भनेर दिनरात चिन्ताले व्याकुल हुन थालिन्। तब त्यस पछाडि उनले मनमा नै विचार गरिन्, अब म कुनै मुनिको ऋषिजनको शरणमा परौँ अथवा कुनै तीर्थको आश्रयमा गएर निवास गरौँ अथवा कुन प्रकारको व्रतलाई अगाडि बढाउँ। मनमा अत्यन्त चिन्ता लिएर दिनहरू बिताउन थालिन्। अब यो मेरो भाग्य किन यस्तो मन्द भएको होला, अथवा कसैले पनि मेरो विवाह गर्न किन चाहँदैन भन्ने यस्तै तर्कनाहरू गर्दै दिनहरू बिताउँदै जान थालिन्। मेरा पिताजी पनि भाग्यले मूर्ख हुनुभएको छ। आश्चर्य त यो छ कि मेरा पिताजीले मेरो यो विवाहको उमेर भइसक्दा पनि मेरो विवाह गर्ने उपयुक्त वरलाई खोज्ने अहिलेसम्म पनि प्रयत्न गर्नुभएको छैन। मेरा साथीहरूका समक्षमा म छु, म अत्यन्त सुखी छु, तर मेरो विवाह नभएको हुनाले, मेरो श्रीमान उपयुक्त नपाएको हुनाले म अत्यन्त दुखी भइरहेकी छु। जसरी मेरा साथीहरूले धेरै सुखलाई पाइरहेका छन्, त्यस्तै गरी त्यो पतिको सुखलाई प्राप्त गर्न मैले सकिरहेकी छैन भनेर तिनले मनमा नै विचार गर्दै दिनहरूलाई बिताउन थालिन्। मम भाग्यवती माता कथम स्वर्गम गता पुरा एवं चिन्ताकुला बाला मनोरथमहो दधौ। तब ती कन्याले विचार गर्न थालिन्, मेरी भाग्यमानी माताजी पहिले नै स्वर्गवास हुनुभयो। यस्ता प्रकारले चिन्ताले व्याकुल भएकी ती कन्याले आफ्नो मनोरथ रूपी समुद्रको मोहमा अथवा भनौँ मनोरथ रूपी समुद्रको शोक र मोह रूपी जलमा उनी डुबुल्की मार्न थालिन्। चिन्ताले व्याकुल हुँदै गइन्। तब ती ऋषिराज जो मेधावी हुनुहुन्थ्यो उहाँले आफ्नी कन्याका लागि उपयुक्त वर खोज्ने हिसाबले पृथ्वी तलमा घुम्दै जानुभयो। तब उपयुक्त वर नपाइसके पछाडि निराश भएर अब चिन्ताले व्याकुल हुन थाल्नुभयो। छोरीको भाग्य र आफ्नो भाग्य दुवै नै यस्तै अभागी रहेछौँ भन्ने विचार गर्दै बाटैमा बडा चिन्ताले हिँड्दै जाँदा उहाँको शरीर तात्न थाल्यो। उहाँलाई ज्वरोको भान हुन थाल्यो।
सारा अङ्ग प्रत्यङ्ग नै छुट्लेला जस्तो भयो। कटकटी शरीरका अङ्ग अङ्ग खान थाले। शरीर आगो दन्दनी दन्ती जस्तो चिन्ताले व्याकुल हुन थाल्यो र त्यही भएको हुनाले सासलाई छिटो छिटो फेर्दै एउटा रक्सी खाएको जडिहा जस्तै भएर खुट्टालाई तिरमिराउँदै घर आइपुग्ने बित्तिकै उनी घरमा आइसके पछाडि भूमिमा डर्लङ्ग ढल्न थाले। तब आफ्ना पिताजी पृथ्वीमा ढलेको देखिसके पछाडि उनकी छोरी डरले आत्तिँदै पिताजी भएको ठाउँमा आइपुगिन् र पिताजीलाई हात समातेर सान्त्वना दिन थालिन्। पिताजी छटपटिएर पृथ्वीमा ढलिरहेको त्यो अवस्थालाई देखेर अथवा अब मरणासन्न हुने अवस्थामा पुगिसके पछाडि ऋषिले मनमनै विचार गर्न थाल्यो, हो मैले मेरी छोरीका लागि उपयुक्त वर भेट्न सकिनँ। उनको शरीर कम्पायमान हुन थाल्यो, डरले थरथर काँप्न थाल्यो। कन्यादानको प्रसङ्गले उठेको जुन शरीरमा ज्वरो छ, कन्यादानको प्रसङ्गलाई अगाडि बढाउनका लागि गरिएको कर्मबाट शरीरमा जुन प्रकारको पीडा भएको छ, उनको त्यो पीडाले गर्दा शरीर छटपटी हुन थाल्यो। आफ्नी छोरीलाई उपयुक्त वर दिउँला, आफ्नी छोरीलाई उपयुक्त प्रकारले विवाह गरिदिउँला भनेर उमङ्गका साथमा संसारमा आफ्नो छोरीका लागि पतिलाई खोज्न हिँडिरहेको यो अवस्थाको त्यो समस्त उमङ्ग पनि उनको शरीरबाट छुटेर गयो, अर्थात् विदा भयो। यसपछि पहिले गरिएका गृहस्थाश्रमको जुन धर्मको जुन परिश्रम छ, त्यसको प्रभावले संसारको वासनालाई त्यागेर भगवान हरिमा बिस्तारै बिस्तारै चित्त लगाउँदै गए। ती मर्न आँटेका आफ्ना पिताजीलाई के गर्न थाले, तुरुन्तै अब आफ्नो ध्यानलाई समस्त प्रकारले भगवानको चरणमा भगवानको शरणमा लगाउँदै लगाउँदै जान थाले र भगवान पुरुषोत्तमलाई अकस्मात उनले सम्झिन पुगे। तब श्री ऋषिश्वरले अब आफ्नी कन्याका लागि उपयुक्त वर नभेटिएको हुनाले अब मरणासन्न अवस्थामा पुग्ने बेलामा भगवानको स्तुति बिन्ती गर्न थाले। राशि सराधा रमण प्रचण्ड दुर्दण्ड दूराहत निर्जरारे अत्युग्रदावानलपान करतः कुमारी कूता हृतवस्त्रहर्तः श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। तब ती ऋषिले भगवानको चिन्तन गर्न थाले, हे रासका स्वामी हुनुभएका भगवान, हे राधारमण भगवान, हे जसले आफ्ना शत्रुहरूलाई मार्नका निम्ति दैत्यहरूलाई मार्नका निम्ति उद्धत हुनुभएका हे भगवान, जसले गोपिनीसँग धेरै समयसम्म लीला गरिरहने हे भगवान, हे श्रीकृष्ण, हे गोविन्द, हे मुरारी, हे राधेश, हे दीनानाथ, जसले दुखीहरूलाई उद्धार गर्नुहुन्छ हे भगवान, मलाई पनि यो म संसार रूपी समुद्रमा चुर्नुमा डुबेको मलाई पनि हजुरले रक्षा गर्नु पर्यो, हजुरले कृपा गर्नु पर्यो भनेर बारम्बार ती ऋषिले भगवानको चरणकमलमा आफ्नो मनलाई लगाउन थाले र भगवानलाई बारम्बार प्रणाम छ, भगवानलाई बारम्बार साष्टाङ्ग दण्डवत छ भन्ने भावनालाई अगाडि बढाउँदै बढाउँदै गए। यस्ता प्रकारले ती ऋषिको त्यो ध्यानलाई सुनेर, ऋषिको स्तुति र बिन्तीलाई सुनेर अब भगवान आफ्ना समस्त दूतहरू सहित भएर झट्टै मुकुन्द लोकबाट त्यहाँ आउनुभयो र ती मर्न लागेका, ती बित्न लागेका जो मुनि थिए उनको प्राणलाई भगवानको चरणकमलमा बिस्तारै बिस्तारै लगाउँदै लगाउँदै जान थाल्नुभयो। प्राणोत्क्रमणमालोक्य हाहेति सारुदत्त सुता अंके कृत्वा पितृदेहं विललापसुदुखिता। तब आफ्ना पिताजीको त्यो प्राण पखेरी उडेर गइसकेको देखे पछाडि ती कन्याले आफ्ना पिताजीको प्राणलाई गएको देखेर रुन थालिन्, कराउन थालिन् र आफ्नो पिताजीको मृत शरीरलाई काखमा राखेर अत्यन्त दुखी हुँदै विलाप गर्न थालिन्। आफ्ना आज माताजीको पनि मृत्यु भएर गयो, आज पिताजीको पनि त्यो देहलाई त्याग भइसकेको देखेर ती कन्याले अत्यन्त विलाप गर्दै गर्दै रुन थालिन्, कराउन थालिन्। जब न्याउली पंक्षीले झैं धेरै बेरसम्म अत्यन्त दुखी भएर विलाप गर्दै बिउहल भएकी ती बालिकाले आफ्नो बाबुलाई अब अवश्य पनि जिउँदो हुनुहुन्न भन्ने ठान्न थालिन्। त्यस पछाडि ती दोहोरी बालिकाले भन्न थालिन्, हे भगवान, हे दयाका खानी, हे आफ्नी कन्यालाई सधैँ आनन्द दिने अथवा आनन्दलाई सुख दिने हे पिताजी, कसको काखमा मलाई राखेर तपाईँ आज वैकुण्ठमा जानुभयो। आज मलाई एक्लै छोडेर, मेरो यो बिउहल अवस्थालाई एक्लै छोडेर, म एक्लै जो कन्या छु मलाई छोडेर आज हजुर वैकुण्ठ वासतिर जानुभयो, कसलाई सुम्पेर जानुभयो र प्रभु, अब त म संसारमा एक्लै हुन थालेँ।
हे पिताजी, पितृहीन अर्थात् आफ्ना पिताजी नभएकी, आफ्नो बाबु नभएकी टुरुले अब मैले संसारमा कसरी कर्मलाई अगाडि बढाउला, कसले मलाई साथ देला, कसले मलाई सुखको प्रदान गर्ला। यसरी रुँदै कराउँदै कराउँदै ती कन्याले आफ्नो विलापलाई व्यक्त गर्न थालिन्। हे पिताजी, मेरो भोजनको, मेरो वस्त्रको अहिलेसम्म पनि चिन्ता थिएन। हजुरले सबै लालन पालन गर्नुभएको थियो। मेरा समस्त आवश्यकतालाई हजुरले पूरा गर्दै जानुभएको थियो। आज हजुरको निधन भइसके पछाडि अब मैले यी आवश्यकताहरूलाई के कसरी पूरा गर्ने प्रभु? आज मलाई छोडेर हजुरले वैकुण्ठवासतिर जानुभयो, वैकुण्ठमा प्रवेश गर्न थाल्नुभयो। आश्रमे ते मुनि श्रेष्ठ अरण्य इव निर्जने अतः परम मरिष्यामि जीवने किम प्रयोजनम। ती कन्याले आफ्नो पिताजीको मृत्यु भएको त्यो देहलाई समात्दै अथवा देहलाई सुमसुमाउँदै भन्न थालिन्, हे भगवान, हे मुनिश्रेष्ठ, यो निर्जन वनमा अथवा यो निर्जन समयमा यो शून्य घरमा म अब कसरी बस्न सक्छु? अबका दिनहरूमा म कसरी रहन सक्छु? बरु म मर्छु, किनभने मेरो बाँच्नुको कुनै पनि प्रयोजन छैन। हे छोरी भनेर असाध्यै माया गर्ने हे पिताजी, आज हजुर मेरो विवाहसम्म पनि नगरिकन मलाई कुनै आश्रयमा नछोडिकन आज हजुर विदा भएर जानुभयो। त्यसै हुनाले हे पिताजी, अब हजुर आउनुहोस्, मेरो यो विलापलाई हजुरले किन सुनिरहनु भएको छ? हजुरको मिठो बाणी बोल्नुहोस्, आज किन चुपचाप लागेर बसिरहनु भएको छ पिताजी भनेर त्यो मृतदेहप्रति अत्यन्त दुःख व्यक्त गर्दै उनी धुरुधुरु रुन थालिन्। धेरै समयदेखि हजुर शयन गरिरहनु भएको छ, धेरै समयदेखि सुतिरहनु भएको छ, किन उठ्नुहुन्न? उठ्नुहोस् पिताजी भन्दै आफ्नो पिताजीको लासलाई झकझकाउन थालिन्। आफ्ना आँखाबाट बलिन्द्र आँसुलाई बगाउँदै तिनी प्रत्यक्षण विलाप गर्न थालिन्, प्रत्यक्षण रुन थालिन्। आफ्नो पिताजीको मृत्यु भएको हुनाले अत्यन्तै दुखी भएकी ती बालिका चरी चाहिँ जुन आफ्नो पिताजीले छोडेर गएको त्यो अवस्थामा एउटा डालीमा बसेर एक्लै रोइरहेको चरी चाहिँ अत्यन्त विलाप गर्न थालिन्, अत्यन्त न्याउली चरी जस्तै कराउन थालिन्, विलाप गर्न थालिन्। तब ती बालिकाको रुवाईलाई सुनेर त्यो जङ्गलमा रहने अन्य ब्राह्मणहरू त्यो तपोवनमा अत्यन्तै मायालु गरी रोइरहेको छ। यो विलाप कहाँबाट आइरहेको छ भन्ने वचनलाई सुनेर बिस्तारै बिस्तारै ती मेधावी ऋषिकी जहाँ छोरी थिइन्, जो डाँको छोडेर रोइरहेकी थिइन्, त्यहाँ समस्त प्रकारका ऋषिगणहरू, ब्राह्मणहरू त्यहाँ आएर त्यो विलापलाई हेर्न थाले। त्यो विलापलाई देखेर, ती कन्याको रुवाईलाई देखेर समस्त ऋषिहरू पनि भावुक भएर रुन थाल्नुभयो। समस्त ऋषिहरूका आँखाबाट पनि आँसु बग्न थाल्यो। सुतोत्सङ्गा छवं नीत्वा श्मशाने शिवसन्निधौ अन्त्येष्टिं विधिना कृत्वा तिदहन् काष्ठवेष्टितम्। त्यसपछि सबैले ती छोरीलाई, त्यो छोरीको काखबाट त्यो सबलाई, त्यो मुर्दालाई निकालेर अब के गर्न थाले? शिव मन्दिरको नजिकै रहेको श्मशान घाटमा लगेर काठको चिता बनाएर ती समस्त ऋषिहरूले त्यो मृतदेहलाई त्याग गरिदिए, त्यो मृतदेहलाई जलाइदिए। तत्पश्चात अन्त्येष्टि कर्मलाई सम्पन्न गरेर उनको राम्रोसँग दाह संस्कार कर्म पनि गरिदिए। त्यसपछि उनकी छोरीलाई, ती कन्यालाई राम्रोसँग सम्झाइ बुझाइ गरेर सबै ऋषिहरू आफ्नो आफ्नो आश्रमतिर गए। यता कन्याले पनि धैर्य धारण गरेर आफ्नो पिताजीको काजक्रियामा यथाशक्ति यथाभक्ति आफ्नो योग्यता अनुसार पिताजीको काजक्रिया अथवा पिताजीको अन्त्येष्टि कर्मलाई, और्धदेह कर्मलाई अगाडि बढाउँदै गइन्। यस्ता प्रकारले पिताजीको और्धदेह कर्मलाई सम्पन्न गरिसके पछाडि 12 दिनसम्मको विधिलाई गरिसकेर 12 दिनसम्मको क्रियाक्रमलाई सकिसके पछाडि ती छोरी त्यसै तपोवनमा पिताकै आश्रममा एक्लै बस्न थालिन्, एक्लै निवास गर्न थालिन्। पिताजीको मरणरूपी दुःखरूपी अथवा पिताजीको मरणरूपी जुन दुःखको डढिलो छ, त्यो डढिलोमा अत्यन्त डरेकी ती बालिका बिचरी सुखदेवले फटकारिएकी रम्बा अप्सरा चाहिँ पनि आफ्नो बाछो मर्नाले दुखी भएकी लैनी गाई चाहिँ अत्यन्त दुखी भएर एक्लै आफ्नो दिनचर्यालाई बिताउँदै गइन्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मासमात्मे श्री नारायण नारद संवादे कुमारी विलापो नाम अष्टमो विश्राम। नारायण हरि हरि। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानामृतमदाख्यानं
तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। हरि ओम तत्सत्। श्री कृष्णार्पणमस्तु।